छामी बड्डो आई गयो बड्डीका खोज यो छामी बड्डो चैत काफल झड्डो फागुन असिनो बड्डो चैत काफल झड्डो चैत काफल झड्डो फागुन असिनो बड्डो चैत काफल झड्डो यो छामी बड्डो आई गयो बड्डीका खोज यो छामी बड्डो। नमस्ते हजुर सबैलाई साइना अनुसारको ढोक दिए म लोक देउडा गायक अछामी बड्डो। तमी यति बेला सुन्न लागेका छौ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे सधैँ सुनिराखे हजुर। रेडियो मेलोडी टाइम चेक। अहिले रातिको 8 बजेको छ। गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन। खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको। देउडा हराई सगुन हराई हराए गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग। आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो। खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौडा भेट, लवास रहडी बाजौ गरौँ गौडा भेट। गौडा भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी सँगौ दिन्दी नैका साँझ, तमलाई आशा साथी सँगौ दिन्दी नैका साँझ। हजुर लौ आशा पुई तमलगै कार्यक्रम गौडा भेटमाई दिनभरि की थकाई पटाई मेट्टा की लेखा रे निका निका देउडा गीत सुन्ना की लेखा तस्याई सुनुना की लेखा मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजे बठी कार्यक्रम गौडा भेट। रेडियो सुन्ने सबैलाई मेरो नमस्कार। कहानी सुनाको मैले भन्नौ तारै तार। गरीब भाइ जङ्गल लाग्यो भैसा चरौ नाकी, गाउँलेलाई लगायो दाइले उइलाई मारौ नाकी। यही मूल्या मार्दिनौ भनी गया र्यान सबै, यही कहानी सुन्या छौ कि तमले पनक भए। चालबाजी गरिकन गरिबलाई फसायो, सबजनाले चाल चली बोरामा बसायो। बोरामा बसन्ज्या तनले बोरो फर्काइदियो, बब्याका रसीले तनले बोरा मुख बाँधियो। तालनी सुनचाँदी हिरा कति बछ भन्यो, तै बेला गरिबका दाइले यो कुरडी सुन्यो। सब गया फर्काउन भैसा, गोला भया जति छाडी गया गरिबलाई बोराको मुख बाँधी। टपक्क गरिबको भाइ पुगी गइछ उलाई, सोधिहाल्यो आफ्ना भाइलाई केही बाध्या हो तँलाई। तुरुन्त जवाफ दियो सेठका भाइ गरिबले, तालगै सुनचाँदी हिरा ल्याउँछ दादा मैले। धनी हुनौ दादा अब तुयै जसो मुइलै, जब म गरिब थिया हेला गरन्थे तुइलै। उही बेला दादाले भन्यो यही बुद्धि सुनपन, सोन चाँदी मिल्ल्या भैया ल्याउने थ्या म पन। सोन चाँदी तमलाइले चाहिया हिट भन्यो भाइले, तु जन्जाइ मजानौ भन्यो उन्जा उइका दाइले। बोराको मुख खोलिकन आफ्ना भाइ निकाल्यो, निकेरी ले आस्या भन्यो दाइलाई सिकायो। मुइलाई हाल बोराभित्र ताल फाल्दे मलाई, आधा म लैजाउँलो घर आधा दिउँलो तोइलाई। कहाँको सुन कहाँको चाँदी
तो त मरि गइछ, गरिबका भाइ भैसा लैजाई घर पुगी गइछ। तमरा दाई कहाँ गया भणी बौजीले सोधिहाल्छ, दाई कहाँ गया भणी बर सब कुरा खोलिहाल्छ। दाई गया गङ्गा कि सुनचाँदी ल्याउना कि, तबै ब्यालो भयो बौजी दादा घर आउना कि। तमरा दादा नाइसक्या हुन म पनि जानी छु, सुन चाँदी हिरा र मोती म पन ल्याउनी छु। देवर पन खुसी भयो जा बौजू भणबर, यो पन मरन्छे भणी देवरले जानी बर। तालै फटाक हाल्यो उपन मरि गई, तै दिनबटे सब सम्पत्ति गरिबकी भइ गई। स्वार्थ बढ्नु इसो हुन्छ, ज्यान पन गइजान्छ, नसोच्याको सोच्यो भन्या अनर्थ होइजान्छ। जनगर घमण्ड कबै सम्पत्तिको लागि, सबै गरिब नाइ हुने थ्या जन्मजात अभागी, सबै गरिब नाइ हुने थ्या जन्मजात अभागी। धर्मेन्द्र मल्लजीका यिनी देउडा गीसितै नमस्कार नमस्कार रे सबैलाई साइना अनुसारको ढोक्छसँगै कार्यक्रम गौना भेटमै आज लगै गौना भेटले बरहमा सधैँकी जस्या उपस्थित भइसकेका छौँ। तम यही बेलादेखि हामीलाई सामुदायिक रेडियो मेलौली FM 101.2 मेगाहर्जबटी तसै तम इन्टरनेट अनलाइनका माध्यमबटीले सुन्न छौँ कार्यक्रमलाई। यही बेला पल्ला खण्डबटे सासोय गद्दाछन् नरेश नायकजी भन्या मै हुँ कार्यक्रम चलाउने दीपक राज दीर्घायु। हजुर हमारी सुदूरपश्चिमकी भाषा संस्कृतिलाई बचाउनु पर्छ भन्ने उद्देश्य हो हाम्रो। तसै दिनभरिकी थकाइ पटाइ मेट्या लगे देखिया प्रयास गद्दाउँसँग कार्यक्रम गौना भेटमा देखिया आज लगै कुरोडी कानी जोड्यौँ, तमले पठाएका देउडा गीत वाचन गद्यौँ, तसै गफगाफ गर्ला थोक्को रमाइलो गर्ला उठी। अब दिनभरि काम काजले हड थग्रे हो देखिया पक्का लेगे थकाइ पटाइ मेट्या प्रयास गर्ला सँगौ। बसाइमी जागो बेला छ, रात बहुतै हो गए देखिया च्याल त रात बहुतै पड़ जान्छे, खानपिनी खाइबर सबजना देखिया कोही त सिगया, कोही अब अहिले खान्ना छौ, कोही पकाउनैमा हुन ठुल्ठुली मौ होला, तसै कोही देखिया अहिले घरलाई घरिना छौ सँगौ। तसै हाम्रा सुदूरपश्चिमका गाउँठाउँमै जात देखिया सुरु नाचिनसँगौ भल शिवनाथकी जात हो, तसै पैतर मेलौलीकी जात हुन्छ दे जात, तसै देखिया बहुत जात छन्। जी होस् रमाइलो छ, रौनक चल्दैछ देखिया सुदूरपश्चिममै जातनको पक्का लगे। आज हम शिवनाथकी जातका देउडा गीत लगे वाचन गर्ला कुरोडी कान लगे जोड्लासँगौ आउन सकुन्छौ कार्यक्रममा रे। कार्यक्रममा जब तम आउँछौ नानबडी कोसेली भन्या पक्का लगे लेबर स्यासँगौ देखिया रित्ताइ जना स्याके कि जब मान्छे आफ्ना इष्टमित्रका घरलाई अर्का घरलाई जानु पर्यो त नान बडो हात केही कोसेल लैजाबरी ग्याल देखिया सहिलो लाग्छ। त हिसाबले कार्यक्रममा आउन मिन्जा नान बडी कोसेली पक्का लेगे तम लेबरे आउने हो भन्ने हामीले आशा विश्वास लिइरहेछ रे। कार्यक्रमको सुरुवात गर्दा एक निको देउडा गीत तमर माझमा राखबर हम अहिले आउन्यौ रेडियो छाडी काहीँ जन गया।
छोरा तन्चडी बाबाजुले राख्यो नाउ मेरो पर्वती रतन चढी राख्या माया जाला नाउ मेरो पर्वती रतन चढी राख्या माया जाला छोड्न छैन साइलाई रतन चढी छोड्न छैन साइलाई छोड्न छैन साइलाई रतन चढी छोड्न छैन साइलाई बारो जाउला साथी रतन चढी राख्या माया जाला बारो जाउला साथी रतन चढी राख्या माया जाला बारो जाउला साथी रतन चढी राख्या माया जाला छुपुकै बसी किरमाडी झुला बुढोकै उठी आई मेरा कोला छुपुकै बसी किरमडी झोला बुढोकै उठी साई तम्री कोला ले महीना मेरी रुमाल लैजा ल्या महीना तेरो सम्झना दिजा सम्झना दिन के बाँकी रह्यो जिउ जानै अब साई तम्रो भयो हजुर हजुर छुपुक्कै बसी आई मेरा खेल पक्काले गसिङ देखिया पल्ली पल्ली जब जात मेला हुन्थ्या त उन दिन देखिया गीत देउडा खेल खेल्यो खेलसक्या पछाडि लास्ट के मिन्जा देखिया रमाइलो गरन्थ्या ए नन्दा तेरो दादा कहाँ गयो ऐल बिलोज ल्याउन जाइरहेछ ऐल तो तेरी बिलोज होइरहेछ मैल ल्या नन्दा साबुन बगाइदिए मैले देखिया यसै चाहिँ बहुतै निका छेउटा भणबर रमाइलो हुन्थ्यो छाड्डी छाड्डी बार कन्जाइ देखिया एक पत्या बोइकन धम्मो धुर्सा भणबर लगै खेलन्थ्या सँगै बहुतै निको देउडा गीत थियो आज लगै स्वागत छ सबैलाई गौडा भेटमा देखिया आज हम तमनसित क्रोडी कहानी जोड्यौं तुमले पठाएका देउडा गीत लगै वाचन गर्दियौं तसै हम देखिया फेसबुक लाइभ बहुत दिन पैतर फेसबुक लाइभले होइरहँ सँगै आजबटी हम नियमित देखिया फेसबुक लाइभ बठेले तमरा माझमा पुग्यौं आउन सकन्छौ 98 68 79 52 55 को बाटो होइबर तमले कार्यक्रममा आउन पर्या हुन्छ ने कार्यक्रमका सुरुवातमा कोही सँगै आइरहन म उनलाई स्वागत गरे हेलो नमस्कार हजुर हजुर दाइ नमस्कार नमस्कार हजुर कहाँबाटै को बोल्ला छौ सँगै म शिवनाथ 5 हटके जोराबाटै पाकिपुरिया बोल्ला रे दाइ शिवनाथका हटक्या चोरबाटै भन्या दिक्या हजुर हजुर इसम म कहाँ गएर थिए अब निकाय छौ वो तमर मौसम पर हम त निकाय छौ सँगै इसम देखिया कहाँ बन्ने गाई खोज्जु गया हूं आइ बैठे दुत्यालाई हेरबर यारे मैले त तमरो नाम निकरी नै सुने ब ए मेरो नाम पार्वती टुकुरिया हो दाइ म भागेश्वर 3 नानीगाड मेरो घर हो यहाँ माइतो अचाल माइत आयो अब भोलपुर की जाँच छ जहाँ हेरबर जानु पर्यो कठै कठ भागेश्वरका मान्छे माइत जाइरहेछौ हटक्या चोर भलपुरकी जाँत छ शिवनाथ कि जाँत पैथर घर जान्छौ देखा हजुर दाइ जाने हो रे तमलो रातिन जेरी जेरी भन्थ्या यहाँ खोइ दिउलो आया पक्काई लगे देखिया जिल्फी त मोय भन्नाले देखिया पल्ला खण्डा नरेश दिछन् उनन बहुतै डगन मान्ने जिल्फी केरे उटी म लगे खानै भयो र अब दुई जना कि ले दिया आपुयो ब लो दाम नाम त सो हल्ला 2-4 गरा खोइ हल्ला पक्का लगे जहाँ त देखिया जिल्फी खनाइले बहुतै मन लागन्छ तसै माणा लाउन सेल साँच देखिया चोतो हाल कि उ बढी निको लागन्छ ब लो आत्मस्कलाई माइ छेर दाइ नानो छाँचलीको चोताको सागरी माणा एक झोलामा लैजाउनु देखिया अब दिने कि छ ब माइ तिनका दिने भुइसु छु दाइ ये छाँच घिसी दुध सुध खाना हुने हो पक्का लगे देखिया भुइसो छ जिउस छाँच दुध खै निकी होइरहेछ पै माइत गइबर तमरा देखिया हजुर दाइ तमर भइती बचाल माइत गइ थियो नाम छाँच दुध दिने केही थियो ना माइतिना माइततिर तसै भयो देखिया घरतिर अब भुइसो छ भन्छ बिने छ अब उलै 2-4 महिना पैथरै हो भन्छ दिने अब नान छाँत दुध खै हुने हमर त यहाँ खोज्या भन्ने प्लान हो त यहाँ लगे तसै छ अब जहाँ तक आउन पडलो शिवनाथ पुइ ताई बेटे काई खोज्जु पडलो तुम लगे सहयोग गरला पुइ हां त्यही काम त दाइ तमरो दुई हातमा लड्डु छ कोही भित्रलाई म बडे को गोठलाई गुजु ब्याउने छ भने पक्काले गइ संग्यो बहुत बहुत खुसी लाग्यो र अब तमरा घरलाई सुन्न रे हुन्न देखिया रेडियो बहुतै खुसी लाग्यो उनलाई र अब तमरी कोसेली कि छ पुइ ल म सुरु गर्छु हला आइनो छैन हातको कैन जनगढी पसिने पाल पहाडका रुइना जन्न तेरो माया जाल
दिन भेट हुने होइन धनगढी पश्चिम नेपाल राति आउनु छैन धन्न तेरो माया जाल आरु पाक्या धनारु पाक्या धनगढी पश्चिम नेपाल बकत बकत धन्न तेरो माया जाल तोई सम्झिरहेका छु धनगढी पश्चिम नेपाल मुखी भ्याएर गत धन्न तेरो माया जाल हजुर दाइती भन्नु आज अरूलाई आउना रे कति बोल्ला रे हो भरि मान्ने हुन्छ बहुत बहुत धन्यवाद छ। अब आउन दिनमा आस्या जहाँ त आउने हो तै होलो देखा सुखा दुखार आज के लेखा छुट्टी न पुई हाय तमारमा पुरै साथ वाला नोटे फल्ना नलाना धोधो आज सता को बेला गेले आज हुन न ठिकै छ हुन्छ छुट्टी न पुई हा यही बेला हेर्थे देखा भागेश्वरका मान्छे माइत हटक्याचोर शिवनाथ गाउँपालिका 5 हटक्याचोर उनीहरू माइत हो देखा वहाँ बैठे कुरोड कहानी जोडलाई थियो तसै शिवनाथ की जात स्या भुइसो दिनेछ माइतिनका छाँच ल्याउला पकाएर चोतो हालेको माडाखाना ल्याउँदा रे खाला भन्ने थिएसँग तसै उनले देखा बहुत निकी गुल्ली गुल्ली कुरोडे जिलिपी गिलै गर्थ्यो देखा उनले जिलिपीलाई खाला आशा भन्लाई थियो। अब देखा मै छाँच दुधको बढी देखा डगन मान्ने मान्छे जिलिपीका डगन मान्ने मान्छे पल्ला खण्डका नरेशजी हुन् उनलाई भण्डारियान कि जोस शिवनाथ कि जाँदा जाइबर जिलिपी खै त हुन्छ भण्डारियान देखा पक्काले गई सबैजनालाई हम सम्झिरहौँ आशासँग देखा कुडी कहानी जोडला इसरी इसरी रे यही बेला कोहीसँग आइरहन मै उनलाई स्वागत गर्दौ उत्पैथरो देखा शिवनाथका जाँत देखा तनै विशेष देउडा गीत छन् तन लगै तमरा माझमै प्रस्तुत गर्ला यही बेला कोहीसँग आइरहन पुई नमस्कार हजुर छुट्टी वर्गसँग आज आइरहन पुई कोहीसँग म उनलाई स्वागत गर्दौ देखा के कार्यक्रममा हम तमनसित कुडी कहानी जोड्डाउँ तसै तमले पठाएका देउडा गीत लगै हम वाचन गद्दा गद्दाउँ रे कोहीसँग आइरहन पुई पल्ली म उनलाई स्वागत गर्दौ नमस्कार हजुर हेलो दादा नमस्कार नमस्कार हजुर कहाँबाट को पुग्या सँगौ दादा म शिवनाथका मल्लीमडबाट किर्सन कलौनी शिवनाथका मल्लीमडबाट दिका हजुर दादा निकाय छौ बा किर्सन जी निकाय छौ तम सबै निकाय छौ दादा हम लगै निकाय छौ तमरो माया छ ममता छ हमसित खानपिनी खाइसक्या हो कि सिनपस्या हो कि क्यादा छौ बसँगौ खानपिनी आबै खाइनु दादा पक्का छ तमले खाइआव कठै कठ तमरा मौ ठुली रहेछ रे आबै खाने हो दिका कसै छ दादा मलाई ठुली छ आबै खानु पर्छ घरबारी भएका मान्छे हो बसँगौ नै दादा घरबारी नै भए आते कलाई छु अब तसो भ्याले अब मंसिरसम्म विचार गर्नु पर्यो दिका किर्सन जी दादा तहै थाव गरल्ला विचार के देव तत्तै विचार गर्नु पक्काले गई मंसिरो महिनालाई लाग्गा छ बुइ अब ती शिवनाथले जात हुन्न छ ताई बैठे हेरबर कुरोड गानी गर्नु पर्यो अब हजुर तहै सबै अस्ते शिवनाथ की जात नै मिल्ला दादा पक्काले गई सँगौ अब तमरी कोसेली की छ बुइ कोसेली भन्नु दादा त्रिशुली धाराको पानी पिउँला कली कली बुवाको सम्झना आउँछ रात दिन झन्झली सीमाको पराली गाजो गुजीले खाइदियो बुवा मरी मुले छोरो परदेश हलाइदियो गाई खाँदैन म काट्दैन खोलीको गाउँदैन मन होसिया कर्म दुखी कसैका आउँदैन भैँसी घाँडो दुखु दुख्या गाई घाँडो दिल्दैन विपत्ति पढेका बेला कोही मुख बोल्दैन घर मुसाई बन मुसाई खर्क गयो मुसाई कर्जले परदेश गयौँ आजी कर्ज उसाई जहिलेसम्म भुइँसा बद्या पेलिएका गुजैले मन होसिया कर्म दुखी के हुन्छ सुत्याले हजुर दादा के हो बहुत बहुत धन्यवाद छ कृष्ण जी अब आउने दिनमा आस्यारे आज छुट्टी नपुई हाँ हजुर धन्यवाद छ दादा यही बेला कृष्ण जी आएर थिए कुरोड कहानी जोड्यो उन लगे छुट्टी बरेगासँग अब हम देउडा गीत वाचन गरेर लाउँ
देउडा गीत लेखबाट पठाइरहेछ। उद्धव पार्कीजीले देउडा गीत लेखिरहेछ। शिवनाथ गाउँपालिका 6 मटा गाउँ डाँडाकोट उनीहरू घर हो रे। उनले देख्या शिवनाथकी गिर शीर्षक कालबाट देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ। पक्काले गएसँग देख्या शिवनाथकी जात भोल रतेडी पोर्खी दिउसेडी देख्या सबैलाई थाहा भएको कुरो होइन। त्यसै शिवनाथकी जात देख्या दिसेडीका बिहान गिर खेल्लान। त्यो गिर के हो कसो हो कसै खेल्लान खासमा के हो तैको इतिहास भन्ने कुरा उनले देख्या देउडा गीतका माझबाटै दर्शाइरहेछ। बहुत बहुत धन्यवाद छ उद्धव पार्कीजीलाई। र उनले शिवनाथकी गिर शीर्षकाले पर देउडा गीत लेखिरहेछ। अब म उनले पठाएका देउडा गीत तमरा माझमा देख्या प्रस्तुत गरिहालौ। गौडा भेटमा आया म त मनमुठु जोडीबरे स्वागत गर्या पुइला जिर्या दुई हात जोडीबरे कफाडी महाराज बाबा असौज जाँत हुने राँगा काट्या बोक्या काट्या खुसीकी बात हुने खेल हुन्या बात हुन्या गीतपन गायाको पहिला राँगाकी गिर हुने खलामा आयाको कफाडी उदयदेव राजा राँगा त खुब काट्या पहिला राँगाकी गिर कफाडीमा काट्या तैपछा सप्तमीका दिन शिवनाथै जात हुने देउरा आउन्या गिर खेल्या खुसीकी बात हुने धन्य हो शिवनाथ बाबा सिक भोग लियाको 13 हात खेलो मात्र महाराजलाई दियाको शिवनाथ जात कि हजुर कोही भागी स्यागदान कफाडी है गिर जान्छे खुसीले स्यागदान नेजा घाट धुप पोखलो सातमा गिर हुन्छे 9 दाना निम्मका हुना स्या ठुलो शिर हुन्छे कफाडी रङ्गाकी गिर शिवनाथ जातमा 9लाई गैर दिनान हजुर धनाडीका हातमा धन्य भगवान शिवनाथ मेरो मन सुझाउनु कफाडी वलानले गिर धनाडीलाई बुझाउनु रातभरि देउरा आउन्या शान्तिले जाँत होइजाऊ शराब जुवा तास जुन हौ खुसी कि जाँत होइजाऊ कफाडी है लैगी गिर निकरी राखान भोलका दिन रातै गिर सबजना तक्कान बसाइतिर देउता पूज्या शिवनाथ बाबालाई सुख शान्ति दिए भगवान घर घर सबैलाई भोलका दिन परभातै सबजना तक्कान धामी पन्ना भणाचारी मुखिया नानी धुनी गद्दान सबैपल्ली गिर गोडो धामपन्नाले लाउनो जान्तेदाकी सबैजनाले एक फेर आउनु देवताका कारीबारी गिरगोडो लौनान थोक्कै पछा तै गिरलाई बाहिर दिनान एकतिर धनाडी हुन्या एकतिर साउन हुन्या साउन धनाडी कैगजित तो त पछा था हुन्या 4 राठ धनाडी भया 9 राठ साउन आया हजुर सबैजना जान्त हेरेर जानु साउन सुतार पार्की दयाल धनाडी तिर है कन्जा इथ कन्जाई उथ गिर्खित्ता बीच है भट्ट जोशी चन्द ओझा साउनका तिरमा एकौलो नजानु हजुर गिरका बीचमा इतिहास ठुला छन् शिवनाथ गिरका सबैको भलो हुन्छ शिवनाथ शिरका सबै थरी सधैँभरि खेल्लाई रया गिर तै गिर खेलिबेर हजुर नै मार्का नै पिर न कसैको हात गोडो नै टुट्या नै खुन देखिन्या आजी खेलौँ नै चित्त बुझिन्या नै कसैका घागुण हुन्या नै मुन्डो चड्क द्या नै कसै झगडा हुन्या न त कोही भड्क द्या गिर खेललाई उजा आउँछे खाइबरी परौटा साउन खित्या ओल्या पातल धनाडी भेरोटा सबैजना जाँतयाका गिर खेल्ला तक्कान 4-5 घण्टा गिर हुन्छे पुई गिर खित्तान गिर खेललाई तयारी गद्दौ अब म बाइगया सबजना रिसयाजन जाँत पछा आइगया सबजना रिसयाजन जाँत पछा आइगया बहुत बहुत धन्यवाद छ देखा उद्धव पार्कीजीलाई शिवनाथ गाउँपालिका 6 मटा गाउँ डाँडाकोटबाटै उनले देउडा गीत लेखिरहेको थियो शिवनाथकी गिर देखा शिवनाथ गिर कहाँबाटै लन्नान कस्या सुरु हुन्छे कस्या खेल्लान कालाई बुझौनानले
कोको कैतिरबाटै खेल्ला नि त स्याही छाड्डी बार कहाँ त गिरलाई खित्तान भन्ने सबै कुरा उनले समेटिरहेको थियो। बहुत बहुत धन्यवाद छ उद्धव पार्कीजीलाई। पक्का लेके देखा ईसाई हमारा जुन संस्कृति झल्कुने हमारा देखा धार्मिक शक्तिपीठ छन् तनारा बारेमा तनभित्र हुने कर्मका बारेमा ईसाई आज लगे त म देउडा गीत लेखबर पठाउने सासोई गद्यो भन्ने हामीले बहुत ठुलो देखा आशा विश्वास लिइरहेछ। आज लगे बहुत बहुत धन्यवाद छ उद्धव पार्कीजीलाई। यही बेला कोहीसँग हेरेन म उनलाई स्वागत गर्दौ। नमस्कार हजुर। हेलो नमस्ते। नमस्कार हजुर, कहाँबाट को बोल्ला छौ? बैतडीका शिवनाथ डाँडाकोटदेखि भोज पार्की हो। भोज पार्की शिवनाथका डाँडाकोटबाट क्या? हजुर दादा। निकै छौ भोजजी? निकै छौ दादा। अन्त मेललका के सुन हाल खबर? हम लगे ठिकै छौ सँगै। तमरो माया छ ममता छ रे खानपिनी खाया हो त? ना दादा आप भन्यो तुमले खाया अब कठ तम लगे आबै खाने हो। हम त आबै खाने हो देखा तमनसित कुरोड कानी जोड बरे कि पाक्का छ बाज? परोटा पक्रे दादा और आलुको साग। कठ परोटा आलुको साग देखा? हजुर दादा। पक्का ले गई आलुगोपीको साग क्याबमा मिलाइदियो बर्या त वान्टी छ झट्ट बटाइदियो भनेर पल्ली पल्ली गीत गाउँथे देखा? हजुर दादा गाउँछ दादा। तमले परोटा आलुको साग भने जा थक्को याद आइसक्यो रे। और दिने पानी छ बनाइ तमरा? छ दाइ भुइसो छ। भुइसो छ देखा तमरा? हजुर तमरा के छ अब? हमारा सँगै केन दिन देखा 4-5 दिन लाई बरे भुइसो काई मिलन्छ गाई काई मिलन्छ गम्बरे खोज्दा कि गयो भन्छ खाली 2 जोड जुत्ता कि मात्रै फाटी कुरा गानी के नै तसो आयौ देखा? हजुर दा बोलो जहाँ टोपी पोर गिरे ओटी सुना लगा हल्दा रसे आ जापा। पक्का लेगे तसो बेला अब शिवनाथ के जहाँ त आए बर्ता देखा सबै जना आएर ने बे तमरा इष्ट मित्र सबै जना आउने भएर अब वलतिर पलतिर सुनाक लाइबर कानी कानी त मिल्लै जसो छ देखा यही पाली? मिल्दै दादा मिल्दै म लगाइदिउ सुनाको। लो पुई बहुत खुसी लाग्यो भोजी। अब तमले कोसेली के लिइरहेछौ पुई? दादा नान जान्नु न तसो नान प्रयास गर्दौ शेरीका रोपना खेत धान बाली झुली गईली झु धान बाली झुली गई तेरो होरो हल्ने बेला पावनी भुली गईली झु पावनी भुली गई। हजुर दादा। बहुत बहुत धन्यवाद छ भोजी। आउन दिनमा आशा कुरोड कहानी जोडला रे आज के लेखा छुट्टी नपुई। हजुर नमस्कार। यही बेला भोज पार्कीजी आएर त्यहाँ कुरोड कहानी जोडो बहुतनिका देउडा गीत सुनाएर उन लगे गएसँग एकजनाले पठाएका देउडा गीत वाचन गर्दा पछाडि देखा तमलाई एक निको र नानो देउडा गीत हामी यहाँबाट सुनाउने हो। हामीलाई देउडा गीत लेखिरहेछ डम्बर ओझाजीले देउडा गीत लेखिरहेछ। मेलौली नगरपालिका 7 ओझा गाउँ उनीहरू घर हो रे। अचाल भारतका मुम्बई ठाना भन्ने ठाउँमा छन् देखा उनले बहुत निका देउडा गीत लेखिरहेछ। साथीभाइ घर परिवार इजा बुवा ठुला बुवा ठुला इजा वल्ला पल्ला घरका सबैलाई बहुत बहुत सम्झना छ। बहुतै छोरा लागिरहेछ ल भन्नलाई छ। बहुत बहुत धन्यवाद छ डम्बर ओझाजीलाई। उनले देखा बहुत निका देउडा गीत लेखिरहेछ। मैत डगन लागिरहेछ दूध खया कि छाँच कब हो शिवनाथ मेला कब देख जात पोहोर साल दे जातका 190 रंगा पोहोर साल दे जात रंगा 190 सबै आस्या शिवनाथ जात सम्झिरया सबै कति निको कति प्यारो हमरो संस्कार खेल्ल्या बस्या हेद्या सबलाई न्यानो नमस्कार सबै मिली बचाउनु छ हमरो संस्कृति निको रीति थिति जोगाउँ छाडबेरे विकृति वन बास्ने न्याउली चढी बनैमा हरायो 360 को भेट जातमा गरायो बाघ बैरी बलले खान्छ सर्प बैरी विष मुखैनी कर्णाली बग्दी मुई पानी कि तीस सोराइ लागि गाउँघर कि काजबार औनाले डाकोलाया मेरी इजो बम्बई है छौनाले त्यास्तिवार सुरु भया रंगी सुदूर भूमि खबर लेथ्या मेरा गाउँको चढी घुमी घुमी मोइरया बम्बईका कुना छाडी मौजौ सबै गौडा भेटमा रविबार दिउँलो सुन्या कबै कबै परदेशै बस्यारो कठै छाडी जन्म्या भूमि गाउँघर रमाइलो होलो आइग्या काजबार घुमी कामैको सिजन ऐल घर परिवार सगाई बाँडी चुणी खान्ना सबै निको नौलो पकाए
हाँस्या खेल्ला काजबारको आजिलै फामै छ हाँसो खुसी काजबार भन्ना यहाँ ठुलो कामै छ परदेशी रोइ बस्ने कठै सम्झी गाउँकी काज रुना त रुनोछु सधैँ बढ्ती रोया आज ढोक गरी आशिष लिया गुरु मान्य जनकी सम्झना झलझली आउने उइला बालापनकी हाँसी खेली जान्थ्या कठै बालापनका दिन त नै त ऋण नै भविष्य नै त घरको चिन्ता सुखको जिन्दगी सोच्या बालापन खास रमाई रमाई दिन गइजन्या नै भोलिकी आशा जति बढी उमेर बढ्यो उति भार पढी जिन्दगी भार भयो उति जिम्मेवारी बढी जिन्दगी भार भयो उति जिम्मेवारी बढी बहुत बहुत धन्यवाद छ डम्बर ओझाजीलाई मेलौली नगरपालिका 7 ओझा गाउँ उनीहरू घरहरू च्यालाउन कामका सिलसिलामा भारतका मुम्बई ठाना भन्ने ठाउँमा छन् उहाँपछि उनले देउडा गीत लेखेको थियो त्यसै देखिया कब शिवनाथै जाँत कब देगी जाँत भन्लाई थियो पकालेकै छङ्ग्यौ देखिया भोल शिवनाथ की जाँत हो रतेडी पुर्की दिसेडी हो त्यसै 7 दिन पैथर मेलौली की जाँत हो सँगै दे जाँत देखिया तमले थाहा पाइहाल्या हुन हो आफूसँग इसो हुन्छ कि जब पराई देशमा देखिया हुनान्त तै बेला घरकी सोराई घरकी याद अब ईसा काजबार मेला पर्व आउनर्यान भणबर फुणाबर त बहुतै देखिया मन उदास हुन हो त्यसै उनले बहुतै निका देउडा गीत लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ डम्बरजी आउन दिन मलाई आज यसै देउडा गीत लेखबर पठाउन सक्छौ सासोइको गद्दु सक्छौ रे यही बेला तमरा माझमा एक निको देउडा गीत सुनाउन हम अहिले आउन्यौ रेडियो छाडी काई जन गया हजुरै बहुतनिका देउडा गीत पछा आजलगै स्वागत छ सबैलाई गाउन भेटमा छौँ देखा रात बहुतै योगीसँग सबैजना देखा लगभग अधिकांश मानिसहरूले त खानापिना खाइबर देखा गुदडा मुनि पसबर रेडियो सुन्ना छौ कोही पड्डा छौ देखा कोही अब घरको कामकाजमा भाँडासाँडा धुनी धानी दालो सालो पकाउनमा हुनाउँसँगौँ र कोही त मस्त निनमालाई हुनाउँसँगौँ कि अब त रात बहुतै होइगयो दिनभरि कामकाज गरेर थकाइ पटाइ लाग्रे हो त तुराडी देखा त सोइनान त बिस्तर लाइबरे भाटो तेर्सो गरेर ल्याउनाउँसँगौँ रे यही बेला कोहीसँग हेरेन म उनलाई स्वागत गर्दौ पत्र तमले पठाएका देउडा गीत लगे वाचन गर्दै हुँ नमस्कार हजुर नमस्कार हजुर कहाँबाटै को बोल्ला छौ सँगौ तपेन्द्र सिंह धनाडी शिवनाथका कै ठौरबाटै बोल्ला छौ तपेन्द्रजी निकाय छौ तपेन्द्रजी हम लगे निकाय छौ तमरा माया ममताले क्यारन छौ ब काम काज
कामकाज के नै हो दाइ इन्डियातिर हो म आज भल घरै छु न कठै कठ भारततिर थ्या अच्याल घरै छौ दे क्या हजुर दाइ खानपिनी खाया हो कि क्यादा छौ बे बेला खानपिनी खायो दाइ अहिले खाएबरी कार्यक्रम सुन्न रे भन्ने खानपिनी खाएबर कार्यक्रम सुनबर बइरै छौ दे क्या हजुर दाइ भल जाँत भए कठै कठ भल त शिवनाथ की जाँत तयारी कशी गरिरहेछ अब सँगौ तयारी ठीक भयो रहेछ दाइ अब तमला स्या गिरसिर खेलल्ला ताने दिए भाइ बनायो पक्काले के देख्या मजाले खेल्ला सँगौ रे कपडा कि क्या किने अब जाँत कि लेखा कपडा छटपटे सुनाउ सुन्दा रे अब सुने नौला रे के दुनिया उठे के किन दाइ रे पक्काले के अब त कसो कि जाडीको सिजनलाई बियो ज्याकेट साकेट बुन्यानी लाउनु पर्यो जुत्ता हाल्नु पर्यो जुराफ हाल्नु पर्यो उटी अब जाँत आउन आसे भनेर पुरै 2-3 महिना अगाडि बिटे देखा खटन भइरे हो म त कपडा किन्ने इसो किन्ने उसो किन्ने भन्ने हजुर हजुर दाइ पक्काले के तपेन्द्र जी कार्यक्रममा आया बहुतै खुसी लाग्यो रे कोसलो के लिइरहेछौ तमले लो भन्नु बुझाइ हा हेलो शिवनाथ की जात तम लगे आए गया न्यू तो दीपक दादा देउडालाई खेल गया शिव बाबा की महिमा गाउनु कार्तिक महिना भरि शिव सन्देश पुजिँदै जाँदा हावा बतासरी मनले त गाउने समयमा घडी पल पल शिव सन्देश पुजिँदै जाँदा देउडाले आज भन तम्रा बाबा मेरा बाबा इन्द्र बाबा उनका सारा सृष्टि रचयिता पत्थरहरूका परम माता जति बिन्दु शिव निरकार शिवनाथ की जात आई गई खुशी जय जयकार हनुमानको पिता भनौँ कल्याणकारी शिव भन सुनाउँदैन गतै संसार सागर बाबा सुख दुःख अलग शान्ति र सद्गति दिने पति गता परम पिता परम शिक्षक सद्गुरुलाई बोल्ने चौरासिया जन्म आत्मालाई धुने नरलाई बनाउने नारायण र धर्म शङ्करका रचयिता मूर्ति शिव जयन्ती खुसीमा छ त्यो आकाश धरती शिव जयन्ती खुसीमा छ आकाश धरती यति अन्दा याद रे कठै कठ बहुत बहुत धन्यवाद छ सँगौ शिवनाथ की जाँत माणा पकाइले स्या छाँच हालेको चोतोले स्या सँगौ ताई भेटघाट गर्ला राजकी लेखा छुट्टी नपुई हाँ ल बुदा नमस्कार यही बेला तपेन्द्र जी आएर थिया क्रोडी कहानी जोड्यो उन लगे छुट्टी पर गया सँगौ पक्काले देखा हमारा सुदूर पश्चिमका जति लगे मठ मन्दिर छन् देखा यिना ठुल्ठुला मठ मन्दिरमा मेला लाग्छ भक्तजनको बहुत ठुलो घुइँचो हुन्छ तसै नेपालमा मात्र नआए कि भारतबाटले देखा हेद्देमान सौनाने यहाँ जाँदा कि लेखा जब थोड़ा कोरोना आयो देखा कोरोनाले थोको यिनी मेलालाई प्रभाव पार्लाई थियो अब थोकै वातावरण सहज भइसकेका भइदर मेला पर्व सुरु मेला महोत्सव देखा थोड़ा सुरु हुन रहेन तसै सिलसिलामा देखा हमारा अब शिवनाथ की जाँत छ भोल र तेडी पर्की दिसेडी तसै केही दिन भइतर मेलोली की जाँत हुन्छ हुना देखा अब जाँत छन् बहुतै ठार काहीँ अब आज काहीँ भोल देखा जीवस रमाइलो हो रे सँगै उठी अब दुत्तेकी लेखा बहुजना घर आया हुना हो जाँत साथ हेरेर पुइ आफ्ना कामतिर फर्कदो बनबर लगाई जाँतकी तयारीमा हुन हो बहुजनाले त जाँतकी लेखा कपडा लै किने ल्या हुना सँगै देखा कसैले ज्याकेट किन्या कसैले पोइन्ट किन्या अच्याल त देखा जन्सीका पोइन्ट भन्नान तन किन्या हुना सँगै कसैले अब जुत्ता किन्या हुना हो उठी जाँतमा देखा हौसलै हुने भई म देखे चस्मा लगे किन्या हुना हो बहुजनाले जीवस रमाइलो हो रे सँगै देखा जाँत हुना छन् सबजना खुसी भइरहेको हुना हो यही बेला कोही सँगै हेरेन म उनलाई स्वागत गर्दा हो नमस्कार हजुर हेलो दाइ नमस्कार हजुर कहाँबाट को बोल्ला छौ सँगै आएर थिए सँगै क्रोडकाने जोड्या प्रयास त गर्यो उन जाउनु छुट्टी भएर गया आज कोही सँगै आइरहनु पुइ नमस्कार हजुर हेलो नमस्कार दा कहाँबाट को बोल्ला छौ सँगै मेलौरी नगरपालिका वार्ड नम्बर 5 पातलाबाट अशोक दयाल बोल्ला रे दादा अशोक दयाल देखा हजुर निकै छौ अशोक जी निकै छौ दा तम सब निका हम लगे निकै छौ तमारा माया ममताले जाडी कति हो रहेछ अशोक जी जाडी त बहुत होइरहेछ दारे जाडी बहुत हो रहेछ कि गुदोडो ओढ्लाई छौ कि आगो तप्पा छौ आगो तप्पा रे आगो तप्पा छौ देखा हजुर पक्का लगे वर्षा बिहान आगो तप्या लगे चलन छ हमरतिर दिनमा देखा तन बाँझका मुडा खैरका सालका मुडा ल्याउनु पर्यो बसाइमिन जा आगो ताप्पोबाट तनरा कोइला भइराल त पैथर सम्म निको होइरहन्छ ब हजुर निको होइरहन्छ भइ ल बुइ कार्यक्रममा आइरहेछ अरे कोसलो के लिइरहेछ अब सँगै नाम त सोइ लिइरहेछ अरे
सुरु गर्दा पो यहाँ हुन्छ सँगै सुरु गर्दै सकन्छौ। आज तेरा मेल किँदैछ ए घुम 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 बादल पिकारोला जहाजमा जानु छ प्यारी मन त तेरीको ला सात पाना बादलका माथि ए घुम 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 बादल पिकारोला ओली कहाँ जानु छ प्यारी मन त तेरीको ला। हजुर दाइ बहुत बहुत धन्यवाद छ। अब आउन दिनमा आस्यार आज लेखा छुट्टी नपो यहाँ हजुर छुट्टी जनाउ। नमस्कार दाइ। यही बेला रे थिया अशोकजी क्रोड कहानी जोड्यो रे उन लगे छुट्टी बर गया संग्यौ। अब हमलाई छुट्टी पर जान बड्डे बेला भइगयो समय सकिनो भन्ना छन् देखिया पल्ला खण्ड बटे नरेशजी भन्ना छन् कि सँगै अब क्रोड कहानी जोड्याए तसोइ छ रे छुट्टी न बढाबै भन्ना रे देखिया पल्दर बटे अब हमले छुट्टिन बड्डे हुन्छ। इन्जासम्म कार्यक्रम जतिले सुनबर साथ दिया तमन सबैलाई धन्यवाद छ। फोन लगुने प्रयास गरे फोन नै लाग्यो तम निराश उदास दिन भया हम दिना दिन आउन आज न बिहाले भल भल्न बिहाले पर्की पक्काले गए तमनसित देखिया क्रोड कहानी जोड्नु सक्यौ। त्यसै कार्यक्रमका बारेमा तमले केही भन्नु चाहेका छौ देखिया सल्लाह सुझाव दिन चाहेका छौ भने तम निर्धक्क होइ बरे आफ्नो कार्यक्रम देखिया आफ्नो कार्यक्रम सम्झिबर तम हमलाई सल्लाह सुझाव रे केही तथा प्रतिक्रिया छन् तमरा कार्यक्रमबाट केही घटाउनु बड्या बढाउनु पर्दा थर छन् भने तन लगे भन्न सकन्छौ। त्यसै देखिया हम अब आजबटे नियमित रूपमा तमरा माझमा फेसबुक लाइभ बटेले प्रस्तुत हुनु सक्यौ। बहुत जना देखिया हमलाई अनलाइन बटे सुनन्छौ, बहुत फेसबुकका माध्यमबाट सुनन्छौ, बहुत जना रेडियो बैंडबाट सुनन्छौ देखिया सबैका सामु हम पुग्रनौ त तमले सल्लाह सुझाव भर्दियाले थोकै कार्यक्रमलाई देखिया ऐतर बढाउनका लेखा सजिलो हुन्छ रे। गीत जतिले पठाइरहेछौ सँगै हम समय सान्दर्भिक गीत आयो भने उनलाई पहिलो प्राथमिकता दिनौ। संस्कृति जोगुन्या गीत छन् त्यसै केही घटनामा आधारित देउडा गीत छन् तनलाई पहिलो प्राथमिकता दिनौ। पैथरा गीत हम देखिया बिस्तार बिस्तारै बेला बेलामै अब पालो पुग्या दिन भाषण गर्ला भणबर देखिया हम ऐतर बढ्नौ। त्यसै हिसाबले जतिजना सङ्गीतकालाई यहाँ देउडा गीत छन् सबैका वाचन हुनेहन् भणबर सबैलाई मै आशुरो दिलाउन चाहनौ। कि ढिला होलो थोक्कै ढिला होलो देखिया देर होली अबेर होली अन्धेर नाइ होली सँग तमरा देउडा गीतमै रेन्जासम्म पल्ला खण्डबटे सासोइ गर्यो। नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिएर फेसबुक लाइभ बटे रेडियो बटे अनलाइन बटे जहाँ बटेले तमले रेडियो सुना सबैलाई बहुत बहुत धन्यवाद दिएर एक निको देउडा गीत तमर माझमा छाडबर सबजना निखरी खया निकर सिया निका सुइना होइजाउन भन्बर मै दीपक राज दीर्घायुले छुट्टिनौ। नमस्कार। गंगा जल जसो त्यो जो बनिया चम्पा मलाई दिने हौ कि ए चम्पा मलाई दिने हौ कि चम्पा मलाई दिने हौ कि मलाई दिने हौ कि चम्पा मलाई दिने हौ कि बनाउने ठेकी धड्कनै रोकिन लाग्यो यो चम्पा तेरो मुहार देखि छाइ हान्ने गिठीको पारो यो चम्पा दही बनाउने ठेकी धड्कनै रोकिन लाग्यो यो चम्पा तेरो मुहार देखि ए चम्पा तेरो मुहार देखि चम्पा तेरो मुहार देखि तेरो मुहार देखि चम्पा तेरो मुहार देखि
पाक्या फल रुखैमा रयायो चम्पा चरीले खाइजान्छ जवानी ढल्किँदै गयायो चम्पा पछि कोलै जान्छ पाक्या फल रुखैमा रयायो चम्पा चरीले खाइजान्छ जवानी ढल्किँदै गयायो चम्पा पछि कोलै जान्छ चम्पा पछि कोलै जान्छ चम्पा पछि कोलै जान्छ पछि कोलै जान्छ चम्पा पछि कोलै जान्छ समृद्धि र विकासका लागि समावेशी आवाज आफ्नै बोली आफ्नै शैली सामुदायिक रेडियो मेलोडी FM 101.2 मेगाहर्ज। BBC नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा शासन गर्ने भए चुनाव मार्फत आउन प्रधानमन्त्री देउवाद्वारा पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती, एकजना राजनीति शास्त्री भन्छन्। कहिले कहिले त्यो जुन भएको मनोविज्ञान हो त्यसको प्रतिक्रिया स्वरूप त्यस्तो भनेको हुन सक्छ। स्वास्थ्य कर्मीहरूले पाउने भनिएको जोखिम भत्ता कहिले पाउँछन्? दिन्छौँ भनेर मैले भनिसकेँ त, हामीले जुन बेलामा बोलेका थियौँ उनीहरूलाई दिन्छु भनेर हामी त्यो निकासाको लागि गरिरहेका छौँ, त्यो दिन्छौँ। साप्ताहिक नेपाल सन्दर्भमा स्वास्थ्य मन्त्री विरोध खतिवडा, कोभिड महामारी यता पहिलो पटक छठ घाटहरूमा फर्किएको रौनकबारे एक चर्चा र अन्तर्राष्ट्रिय प्रसङ्गमा कार्बन उत्सर्जन कटौती सम्बन्धी आफ्नो लक्ष्य दरिलो बनाउन राष्ट्रहरूलाई संयुक्त राष्ट्रसङ्घको आग्रह। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घले जलवायु सम्मेलनमा भेला भएका विश्व नेताहरूले कार्बन उत्सर्जनमा अर्थपूर्ण र मापन योग्य कटौती गर्नै पर्ने बताएको छ। उसले भयावह विश्व तापमान वृद्धिलाई सीमित गर्ने कुनै पनि सम्भावनाका पक्षमा उभिन उनीहरूले यस्तो गर्नुपर्ने जनाएको हो। सम्भावित सम्झौताको पहिलो मस्यौदामा राष्ट्रसङ्घले कोइला र जीवाश्ममा आधारित इन्धनलाई दिइँदै आएको सहुलियतलाई चरणबद्ध रूपमा अन्त्य गर्न आह्वान गरेको छ। तर वातावरणवादी समूहहरूले चाहिँ उक्त मस्यौदाले आकस्मिक रूपमा कार्य गर्नुको साटो अझै पनि राम्रो हुने आशा मात्र राखेको भन्दै आलोचना गरेका छन्। थाइल्याण्डको एउटा अदालतले गत वर्षको एउटा प्रदर्शनमा राजनीतिमा त्यहाँको राज संस्थाको भूमिकामा सुधार गर्नुपर्ने भनी राखिएको माग असंवैधानिक भएको ठहर गरेको छ। उक्त अदालतले प्रदर्शनकारीहरूका 3 जना नेताहरूले अहिलेको प्रणालीलाई समाप्त पार्ने कोसिस गरेको भन्दै पुनः त्यस्ता खालका वक्तव्यहरू नदिन आदेश दिएको छ। उक्त आदेशको उद्देश्य थाइल्याण्डमा लामो समयदेखि वर्जित रहेको राज संस्थामाथिको बहसलाई रोक्नु रहेको जस्तो देखिन्छ। बीबीसीका जोनाथन हेड भन्छन्, यो आदेशले प्रभावकारी रूपमा थाइल्याण्डमा राजतन्त्रबारे सार्वजनिक रूपमा गरिने कुनै पनि खालका बहसहरूलाई बन्द गरिदिन्छ। अनि अदालतले उद्धृत गरेका जेलमा रहेका 3 अधिकार कर्मीहरूलाई मृत्युदण्ड दिन बाटो खोलिदिन्छ। बीबीसी संवाददाताको भनाई। जर्मनीका एकजना प्रमुख भाइरोलोजिस्ट क्रिस्टियन डोस्टिनले यदि हालैको कोरोना भाइरस संक्रमण वृद्धिलाई रोक्ने कुनै उपाय नगरिए उक्त देशमा थप 1 लाख मानिसहरूको कोभिडका कारण ज्यान जान सक्ने बताएका छन्। जर्मनीमा महामारी सुरु भए यता लगातार 3 दिनदेखि हालसम्मकै सबैभन्दा धेरै संक्रमण देखिएको छ। उक्त देशमा कोरोना भाइरसको चौथो लहर आएको हो। बीबीसी की जेनी हिल भन्छिन्, गत 24 घण्टामा करिब 40,000 संक्रमण पाइएका छन्। यो जर्मनीमा हालसम्मकै उच्च हो। देशका केही भागका अस्पतालहरू भरिन थालेको बताइएको छ। बीबीसी संवाददाताको भनाई। तपाईँ बीबीसी नेपाली सेवाबाट साँझ पख सुनिरहनु भएको छ।
पाकिस्तानको सर्वोच्च अदालतले सन् 2014मा एउटा सैनिक विद्यालयमा भएको हमलाको विषयलाई लिएर त्यहाँका प्रधानमन्त्री इमरान खानसँग सोधपुछ गरेको छ। उक्त हमलामा परेर 130 भन्दा बढी बालबालिकाहरू मारिएका थिए। आज बिहान अदालतमा बोलाउँदै खानलाई पठाइएको पत्रमा सर्वोच्च अदालतले कारबाही गर्नुको साटो उक्त हमला गराउने भनिएको पाकिस्तानी तालिबानसँग उनले किन सम्झौता गरिरहेका छन् भनेर सोधेको छ। पाकिस्तानले सोमबार स्थानीय तालिबान लडाकुसँग युद्धविराम गर्ने सहमति गरेको थियो। निर्वासित तिब्बती धार्मिक नेता दलाई लामाले चिनिया नेताहरूलाई जातीय अल्पसंख्यकमाथि अत्यधिक नियन्त्रण गरेको आरोप लगाएका छन्। उनले ती नेताहरूले चीनभित्र तिब्बत र सिन्जियाङमा जस्ता कयौं अनुपम संस्कृतिहरू रहेको नबुझेको बताए। उनले चीनमा विशेष गरी हान जातीय समुदायका मानिसहरूलाई प्रमुख प्राथमिकतामा राखिएको बताएका छन्। चीनका अधिकांश नेताहरू उक्त जातिका रहेका छन् र गत अगस्तमा अफगानिस्तानको सत्ता आफ्नो हातमा लिएपछि तालिबान सरकारका उच्च अधिकारीहरूको एउटा टोली पहिलो पटक पाकिस्तान भ्रमणमा पुगेको छ। एकजना प्रवक्ताले उक्त टोली र पाकिस्तानी अधिकारीहरूबीच व्यापार तथा पारवहनमा केन्द्रित वार्ता हुने बताएका छन्। तालिबानले अन्तर्राष्ट्रिय समुदायबाट मान्यता पाउन र विदेशमा रहेको सम्पत्ति रोक्का नगर्न चाहेको छ। तालिबानसँग पाकिस्तानको लामो समयदेखिको सम्बन्ध भए पनि हालसम्म उसले तालिबान सत्तालाई औपचारिक रूपमा मान्यता दिएको छैन। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई शासन गर्ने मन भए चुनाव लडेर आउन चुनौती दिएका छन्। कांग्रेस सभापति समेत रहेका देउवाले प्रजातन्त्र विरुद्ध षड्यन्त्र हुन सक्ने भन्दै त्यसप्रति सचेत हुनुपर्नेमा जोड समेत दिए। करिब 1 महिना अघि दशैंको शुभकामना दिने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल जस्तो देशमा प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र सान्दर्भिक हुन नसक्ने बताएका थिए। एक रिपोर्ट। कांग्रेसका संस्थापक नेता दिवंगत गणेशमान सिंहको जन्म जयन्तीका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै देउवाले तत्कालीन समयमा पूर्व राजा ज्ञानेन्द्रलाई प्रजातन्त्र बाहेक सबै कुरा सुम्पन तयार रहेको बताए पनि आफूलाई थुनिएको स्मरण गरे। ज्ञानेन्द्र शाहकै कदमका कारण मानिसहरू सडकमा निस्केको र गणतन्त्र आएको जिकिर गर्दै प्रधानमन्त्री देउवाले भने, जनता पनि आयो, अन्तर्राष्ट्रिय लडाइँले डेमोक्रेसी आएको छ, यो चाहिँ गणतन्त्र आएको छ, संविधान बनेको छ। यसलाई चाहिँ खिलाफमा माथि लाग्न सक्छन्, षड्यन्त्र हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई अगाडि परे भइहाल्यो के छ। त्यस कारण चाहिँ हामीले यो यसलाई चाहिँ ध्यान दिनुपर्दछ। मैले भनिसकेँ प्रजातन्त्र विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन। त्यसै कारण चाहिँ आफूले उनीहरू चुनाव लड्न भइहाल्यो नि, चुनाव लड्न लड्न सक्ने अनि प्रजातन्त्र खिलाफ भएर हुन्छ, प्रजातन्त्र लड्नु हुन्छ नि, कसले रोकेको छ। गत असोज अन्तिम सातातिर दशैंको शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका थिए, देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुन सक्दैन भन्ने आबोध हामीले गरेका छौं। बेला बखत आउने पूर्व राजा ज्ञानेन्द्र शाहका राजनीतिक अभिव्यक्तिप्रति दलका शीर्षस्थ नेताहरूले प्रतिक्रिया जनाउने गरेका छन्। त्यसबारे राजनीति शास्त्री कृष्ण पोखरेल भन्छन्, परिवर्तनलाई संस्थागत गरियो, इन्स्टिट्युसनहरू त बिल्ड गरियो, त्यो इन्स्टिट्युसनहरूबाट जे डेलिभरी हुनुपर्ने हो त्यो डेलिभरीमा चुकेको छ क्या नेपालको राजनीतिक नेतृत्व। त्यो चुकेको कारणले त्यो कहीँ न कहीँ त्यो एउटा भएको मनोविज्ञान अहिले त छ पनि, राजा देश बचाऊ भन्ने छ, नेताउती भन्नेहरू छन्। त्यसले गर्दाखेरि त्यो कहीँ न कहीँ त्यो जुन भएको मनोविज्ञान हो त्यसको प्रतिक्रिया स्वरूप त्यस्तो भनेको हुन सक्छ जस्तो मलाई लाग्छ। राज संस्थाका कतिपय समर्थकहरू पनि दलहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेर असुरक्षित महसुस गर्ने गरेको दावी गर्छन्। अर्को विषय, छठ पर्वको मुख्य दिन आज साँझ व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। कोरोना भाइरस महामारी यता पहिलो पटक विगतमा जस्तै यसपालि छठ घाटहरूमा रौनक देखिएको हाम्रा संवाददाताहरूले बताएका छन्। यसै सन्दर्भमा अघि साँझ वीरगञ्ज स्थित एउटा छठ घाट पुगेकी हाम्री संवाददाता माधुरी महतोलाई त्यहाँको माहौल बारे हामीले सोधेका थियौं। 2 वर्षमा कोरोना भाइरस महामारीको कारण एकदमै धेरै सुनसान देखिएको घाट, एकजना पनि मान्छे नदेखिएको घाटमा यसपालि मान्छे होइन, व्रतालु महिलाहरूदेखि लिएर पुरुष बच्चाहरू सबै देखिन्छन् र एकदमै हटेक मुद्रामा देखिन्छन्। 2 वर्ष घाटमा आउन नपाएका व्रतालुहरू यस वर्ष धुम
धुमधामका साथ छठ मनाउन पाउँछन् र जुन ठाउँमा उनीहरू वर्षौंदेखि छठ मनाउँदै आएका छन् यस वर्ष पनि आफ्नै घाटमा आफ्नै स्थानमा आएर उनीहरू बसेका छन् र एकदमै रौनक देखिन्छ घाटमा। म भएको ठाउँमा चाहिँ 4वटा घाट बनाइएको छ र सबै घाटमा चाहिँ लगभग 100-150 भन्दा बढी मानिस व्रतालुहरू नै देखिन्छन् र सबैजनाले आफ्नो जुन प्रसाद हुन्छ छठी मातालाई चढाउनु पर्ने आफ्नो अगाडि सुपलीमा दौरामा ढकनी लगायत केरा सबै आफ्नो अगाडि राखेछन्, दियो बालेछन् र छठी माताको प्रतीक बनाछन् माटोले र त्यो छठी मातालाई चाहिँ पूजा पाठ गरेर दियो बालेर आफ्नो ठाउँमा अब छठी माता र सूर्य भगवानलाई जोडिएर चाहिँ गीत गाउने सफरमा छन् गणेशजी। यसपालि 2 वर्षपछि यसरी प्रत्यक्ष रूपमा घाटमा आएर छठ मनाउन पाउँदा श्रद्धालुहरू के भन्छन्, के छ प्रतिक्रिया उनीहरूको? योभन्दा पहिले घरमै उनीहरूले आफ्नो सानो सानो पोखरी खनेर वा भनौँ पोखरी बनाएर चाहिँ उनीहरूले पूजापाठ गर्नुपर्ने बाध्यता थियो भने यसपालि चाहिँ उनीहरू घाटमै आएर घाटमै पूजा गर्न पाएर चाहिँ एकदमै खुसी छौँ भनेर उनीहरूले भनेका छन्। र केही व्रतालुहरूसँग मैले कुराकानी गरेको थिएँ, उहाँहरू चाहिँ एकदमै हर्षित हुनुहुन्छ। जस्तो अब वर्षमा एकपटक परिवारका बाहिर घरका सदस्यहरू पनि छठ मान्नैका लागि घर आउँछन् र घाटमा चाहिँ सबै पारिवारिक मात्र होइन कि छिमेकीदेखि लिएर नभेटेका व्रतालु नभेटेका जो छिमेकीहरू हुन्छ आफन्तहरू हुन्छन् सबैसँग भेट्न रमाइलो गर्न पाइन्छ र एउटा आशाको रूपमा छठी मातालाई चाहिँ सँगै पूजा गर्न पाइन्छ भनेर र सबैभन्दा ठुलो कुरा मनमुटाव भएका पनि जुन हुन्छन् छिमेकीहरू उहाँहरूमा पनि यो बेला चाहिँ घाटमा एकदमै मेलमिलाप भएको एकदमै खुसीका साथ सँगसँगै बसेर चाहिँ छठी माताको पूजा गरेको पनि रौनक देखिन्छ होइन, एकदमै रमाइलो दृश्य देखिन्छ। त्यो चाहिँ अझ पनि देखिरहेछन् र उनीहरूले व्रत गरेपछि जलाशयमै गएर भगवानलाई अर्घ दिनुपर्छ, सूर्य भगवानलाई अर्घ दिनुपर्छ, छठी मातालाई पूजा गर्नुपर्छ भनेर जुन मान्यता थियो यसपालि चाहिँ उनीहरूले फेरि पनि मनाउन पाउँदा धेरै खुसी भएको छन् भन्दैछन् उनीहरूले। तपाईँले भने जस्तै 2 वर्षपछि घाटमा आएर पूजा आजा गर्न पाउँदा एकदम खुसी छन्, त्यो हिसाबले उपस्थिति पनि बढ्ने नै भयो मान्छेहरूको 2 वर्षपछि त्यसरी प्रत्यक्ष रूपमा सामेल हुन पाइने भएकोले छठ घाटहरूको व्यवस्थापन चाहिँ के कसरी गरिएको छ अब अन्त्यमा? हजुर, हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालय परिसरभित्र चाहिँ घाट पर्ने भएर यहाँ चाहिँ एकदमै धेरै सुरक्षा भइ नै हाल्यो। जस्तो अब दूरी कायम गरेर अलिकति भनौँ सम्भव नभएको स्थिति चाहिँ देखिन्छ होइन, दूरी कायम गर्ने चाहिँ एकदमै प्रयास गर्दा गर्दै पनि अब सँगसँगै बस्नुपर्ने र ठाउँ कम तर मानिस धेरै भएको कारण चाहिँ सँगसँगै बस्नुपर्ने अवस्था चाहिँ देखिन्छ यहाँ घाटमा। तर पनि उनीहरूले चाहिँ आफ्नै परिवारका सदस्य लिएर आफ्नै परिवारको सदस्यसँगै बसेर चाहिँ मनाइरहेछन् र यो कारणले चाहिँ दूरी पनि कायम गरेको उनीहरूलाई चाहिँ महसुस भएको छ। र यो सँगसँगै पटाखाजन्य पदार्थहरू जे जति छन् त्यो चाहिँ प्रयोग गर्न नपाइने पहिलादेखिको जुन नियम थियो यसपालि पनि त्यो नियम चाहिँ पालना भएको छ। भर्खरै केही बेर अगाडि पटाखा केही विद्यार्थीहरूले केही व्रतालुहरूले चाहिँ लिएर आउनु भएको थियो, थरीले चाहिँ लिएर गएको अवस्था छ। छठ पूजा बारे वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतो। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यसपालिको छठ पर्व विधिवत सम्पन्न हुनेछ। अब सुनौ तपाईहरूबाटै प्राप्त प्रतिक्रिया साथीहरू सृजना श्रेष्ठ र रमा पराजुलीबाट। जलवायु परिवर्तनका कारण नेपालले पनि अतिवृष्टि, बाढी, अस्वाभाविक रूपमा ठूलो संख्यामा पहिरो लगायतका समस्या बेहोर्नु परिरहेको वैज्ञानिकहरू बताउँछन्। यस्तो प्रकोप न्यूनीकरण गर्न र प्रकोपसँग सँगसँगै बाँच्न सिक्न वा सिकाउन कसले के गर्नु पर्ला भनी आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा सोधेका थियौं। हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं। फेसबुकमा जित बहादुर धामीले लेखेका छन्, सबैले मिलेर प्रकोप न्यूनीकरण गर्नुपर्छ। जनताले पनि वातावरण प्रतिकूल हुने खालका गतिविधि गर्नु हुँदैन। धेरै रुखहरू काट्नु भएन, आगो लगाउनु भएन, बाढी पहिरो जाने खालका जमिन खन्नु भएन, अनि खतरा उत्पन्न हुने ठाउँमा बसोबास गर्नु भएन। रुखहरू नभएको ठाउँमा नयाँ बोट बिरुवा लगाउनु पर्यो। खतराबाट बच्ने मौसम सम्बन्धी जानकारी लिने र नदीको किनारमा नबस्ने गर्नु पर्यो। नेपाल सरकारले पनि सबैलाई वातावरण प्रतिकूल हुने कार्यबारे जानकारी दिने नीति नियम लागू गर्नु पर्यो र वातावरण प्रतिकूल हुने उद्योगहरू बिस्तारै हटाउँदै जानु पर्यो। माधव घिमिरेको मत यस्तो छ, वातावरण संरक्षणको लागि हामीले आफ्नै घरबाटै सुरु गर्नुपर्छ। सामान किन्दा घरेलु झोलाको प्रयोग गरेर प्लास्टिक झोला प्रयोग नगर्ने, जथाभावी खेतबारी वा जंगलमा आगो नलगाउने र बालबालिकालाई पनि यसको असरबारे बुझाउने गर्नुपर्छ। त्यस्तै हरेक व्यक्तिले आफ्नो जन्मदिनमा कम्तीमा एउटा बिरुवा रोप्ने
कीटनाशक औषधि र रासायनिक मलको प्रयोग नगर्ने तथा सबैले पृथ्वी हाम्रो साझा सम्पत्ति हो भनेर सोच्ने बेला भएको छ। सरकारी स्तरबाट पनि पुराना र धेरै प्रदूषण हुने कारखानालाई आधुनिकीकरण गर्ने, मापदण्ड नपुगेका र धेरै धुवाँ फाल्ने गाडी चल्न नदिने गरेमा हाम्रो अवस्था राम्रो हुनेछ। दधी मगर लेख्छन्, प्रकोप सँगसँगै बाँच्न सिक्दा नै बाढी पहिरोले सबै लग्यो। खै कति सँगै हुने, कति टाढा हुने, चाहेर पनि केही नहुने, बाध्यता आफ्नै आफ्नै। सरकारले हो नि सबै चाँजो पाँजो मिलाउनु पर्ने त। संघर्ष बेगहा लिम्बुको सुझाव यस्तो छ, जलवायु परिवर्तन के हो? जलवायु परिवर्तनबाट प्रकृति र प्राणीमा कस्तो असर पर्छ यस बारेमा सबैलाई जानकारी गराउने, जलवायु परिवर्तन हुन नदिन उचित उपाय सबैले अपनाउने। ट्विटरमा विशाल रेग्मीले लेखेका छन्, ठूला देशहरूले अत्याधुनिक आणविक हात हतियार निर्माण बन्द गर्नुपर्छ। नेपालमा स्थानीय सरकारले अव्यवस्थित हुने शहरीकरण र औद्योगिकरण नियन्त्रण गर्नुपर्छ। गरिबी र बेरोजगारीका कारण हुने वन विनाशलाई रोक्नुपर्छ। साँझपखमा नेपाल बाहिरका केही विषय। युकेको ग्लास्गोमा जारी विश्व जलवायु सम्मेलनमा सार्वजनिक एउटा सम्झौताको मस्यौदामा राष्ट्रहरूलाई सन् 2022 को अन्त्यसम्ममा आफ्नो कार्बन उत्सर्जन लक्ष्यलाई दरिलो बनाउन आह्वान गरिएको छ। घातक विश्व तापमान वृद्धिका कारण पर्ने असरहरूसँग जुझ्नका लागि खतरामा परेका देशहरूमध्ये थप धेरै सहयोग पाउने पर्ने पनि उक्त मस्यौदामा उल्लेख गरिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। उक्त सम्झौताको मस्यौदामा नेट जिरोमा पुग्नका लागि देशहरूले आगामी वर्षभित्र दीर्घकालीन रणनीतिहरू बनाएर पेश गर्नुपर्ने बताइएको छ। आलोचकहरूले उक्त सम्झौता दीर्घकालीन असरहरू कम गर्ने दिशामा खासै अघि बढ्न नसकेको आरोप लगाएका छन्। यद्यपि कतिपयले चाहिँ सम्झौताको मस्यौदाले विश्व तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्यलाई केन्द्रित गरेको भन्दै प्रशंसा गरेका छन्। उक्त सम्मेलनको अध्यक्षता गर्नेका तर्फबाट सार्वजनिक गरिएको मस्यौदालाई त्यहाँ उपस्थित देशहरूले सहमति दिनुपर्ने हुन्छ। वैज्ञानिकहरूले विश्व तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्नका निम्ति सन् 2030 भित्र विश्वव्यापी उत्सर्जनलाई 45% र यो शताब्दीको मध्यसम्ममा त्यसलाई शून्यमा झार्नुपर्ने बताउँदै आएका छन्। नोबेल पुरस्कार विजेता मलाला युसुफजाईले युकेको बर्मिङहममा आफ्ना प्रेमीसँग एक इस्लामिक समारोहबीच विवाह गरेकी छन्। उनी र असर मलिक निकाहमा सहभागी भएका थिए। मलिक पाकिस्तान क्रिकेट बोर्ड PCB को नेशनल हाई पर्फर्मेन्स सेन्टरका प्रबन्धक हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। सन् 2012 मा तालिबानको गोली हमलामा परेपछि पाकिस्तानी महिला अधिकारवादी मलालाले इंग्ल्याण्डको वेस्ट मिडल्याण्ड्स क्षेत्रमा शरण पाएकी थिइन्। हिजो मंगलबार उनले एउटा ट्वीट गर्दै अशेर र आफू जीवनभरका लागि दम्पति भएको बताएकी थिइन्। उनले लेखेकी थिइन्, अगाडिको यात्राका लागि एकसाथ अघि बढ्न हामी निकै उत्साहित छौं। 24 वर्षीय मलाला 15 वर्षकी हुँदा पाकिस्तानमा तालिबानको हमलामा परेकी थिइन्, जहाँ उनले किशोरीहरूको पढ्न पाउने अधिकार बारे बोलेकी थिइन्। उत्तर पश्चिम स्वात उपत्यकामा लडाकुहरूले उनी चढेको स्कूल बसमा हमला गर्दा मलाला सहित उनका अन्य 2 साथीहरू घाइते भएका थिए। झण्डै ज्यान गुमाएको उक्त घटनापछि उनी र उनको परिवार बर्मिङहममा सर्यो, जसलाई उनले पछि आफ्नो दोस्रो घर भनिन्। 17 वर्षमा उनी नोबेल पुरस्कार पाउने सबैभन्दा कम उमेरकी व्यक्ति बनिन्। पछि उनी अध्ययनका लागि अक्सफोर्ड विश्वविद्यालय गइन् र एकजना अग्रणी मानव अधिकार कर्मी बनिन्। मलालाले यस अघि विवाहका विषयमा दुविधाहरू व्यक्त गरेको पाइएको थियो। भोग पत्रिकालाई गत जुलाईमा दिएको अन्तर्वार्तामा मलालाले भनेकी थिइन्, म अझै बुझ्दिन मानिसहरूलाई किन विवाह गर्न पर्छ भनेर। यदि तपाई कसैलाई आफ्नो जीवनमा चाहनुहुन्छ भने किन विवाह पत्रमा हस्ताक्षर गर्नु पर्यो? जोडी मिलेर मात्रै किन बस्न नसकिने? उनको विवाहको खबरलाई 10,000 प्रशंसकले अनलाइनमा मन पराएका छन् र हजारौंले उक्त जोडीलाई शुभेच्छा पठाएका छन्। मलालाले आफू क्रिकेटको प्रशंसक भएको कैयौं अन्तर्वार्ताहरूमा बताएकी थिइन्। आज बुधबार, अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। कोरोना भाइरसको विश्वव्यापी महामारी शुरू भए यता नेपालमा स्वास्थ्य मन्त्रालयको नेतृत्वमा राज्य मन्त्री सहित 6 जना स्वास्थ्य मन्त्रीहरू फेरिसकेका छन्।
पछिल्लो पटक स्वास्थ्य मन्त्रीमा गठबन्धन भित्रको नेकपा एकीकृत समाजवादी दलका नेता विरोध खतिवड़ा नियुक्त भए। आफ्नो नेतृत्वमा सरकार बनेसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको पहिलो प्राथमिकतामा खोप रहेको र यो वर्षभित्र सबै नागरिकले खोप पाउने गरी सरकारले काम गर्ने बताएका थिए। खोप अभियान शुरू भए यता अहिलेसम्म कुल जनसंख्याको करिब 25% पूर्ण मात्रा खोप पाएका छन्। भारत, चीन, जापान, अमेरिका लगायत विभिन्न देशबाट खोपहरू आएका छन् र आउने क्रम जारी छ। अभियान शुरू भएको 9 महिनामा कुल जनसंख्याको लगभग 1/4 जनसंख्यालाई खोप लगाएको सरकारले अबको 5 महिनाभित्र 12 वर्ष माथिका सबै नागरिकलाई खोप लगाइसक्ला। यिनै विषयमा केन्द्रित भएर आज हामीले साप्ताहिक नेपाल सन्दर्भका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ासँग कुराकानी गरेका छौं। शुरूमा मैले उनलाई सोधेको छु, सरकारले भने अनुसार यो वर्षभित्रै सबै नागरिकले खोप पाइसक्लान्? लक्षित समूहको 72%लाई लगाउने भन्ने हाम्रो लक्ष्य हो। किन भन्दा केही पर्सेन्ट चाहिँ गाउँमै बस्ने नआउने चाहिँ बढी घर घरमै जानुपर्ने त्यो अभियान हामी अर्को चरणमा शुरू गर्छौं। हामीले जे लक्ष्य राखेका थियौं त्यसलाई अहिले पूरा गर्ने नै हामीले केही खोप लगाइसकेका छौं भने केही खोप हामीले पाइपलाइनमा बुक गरिसकेका छौं। त्यसकारणले हामीलाई त्यो लक्ष्य प्राप्त गर्नलाई समस्या छैन। हामी त्यसमा लक्ष्य अनुसारै प्रगतिमा छौं। त्यसका लागि खोप चाहिँ कहाँबाट कुन खोप कति मात्रा आउँदैछ अहिलेको चरण? खास गरेर हामीलाई चीन, अमेरिका, भारतबाट मुख्य रूपले आएको छ। सबै मुलुकलाई चाहिँ 20% दिने भनेर चाहिँ नि कोभ्याक्सले घोषणा गरेको थियो। त्यो अनुसार चाहिँ जापानबाट पनि आएको छ। त्यस्तै गरी चाहिँ अब भुटानले पनि अब 1 लाख पठाएको थियो। मालदिव समेत पनि पठाएको थियो। हो, त्यो पठाएको कुरा भयो। अब आउने चाहिँ जस्तो मैले भने त्यही योभन्दा अगाडि आएका पनि चीन, भारत र उसबाट अमेरिकाबाट आएका हुन्। अब अहिले पनि हाम्रो चाहिँ नि चीनबाट पनि पाइपलाइनमा 60 लाख भन्दा बढी खोप र सहयोग गर्ने भनेर वचन दिएका झन्डै 20 लाखहरू थप खोपहरू पनि पाइपलाइनमा छन्। यता अमेरिकाकोबाट पनि चाहिँ नि फाइजर र मोडर्ना चाहिँ हामीले 1 करोड सहमति गरेका छौं। त्यसका लागि खरिद प्रक्रिया सुरु पनि भइसक्यो हैन? सुरु पनि भइसक्यो। क्याबिनेटले फाइजरको 60 लाख 61 लाख आसपास खरिदको लागि चाहिँ भुक्तानी गर्ने चाहिँ अनुमति क्याबिनेटबाट लिइसकेका छौं। 1 लाख भन्दा अलिक केही बढी खोप प्रयोगात्मकको लागि भनेर केही हप्ता अगाडि आइसकेको छ र हामी त्यसलाई 7 प्रदेशमा खास गरेर चाहिँ 12-18 वर्षका बालबालिकाहरू जो मुटु रोग, किडनी रोग अथवा चाहिँ अनेकौं खालका चाहिँ रोगले ग्रस्त भएका अलग क्षमताका बालबालिकाहरूलाई पहिलो प्राथमिकता दिएर त्यो लाउने प्रक्रियामा छौं र यो पनि हामीले राष्ट्र बैंक मार्फत सिधै उत्पादक संस्थालाई भुक्तानी गर्ने गरी क्याबिनेटबाट पारित गरिसकेका छौं। क्याबिनेटले त्यो पारित गरेको खोप चाहिँ एकै चरणमा आउँछ कि पटक पटक? खण्ड खण्ड हामीसँग भण्डारण क्षमता र अनेक कारणले गर्दा खण्ड खण्डमा आउँछ। हाम्रो यहाँ भण्डारण क्षमतालाई ध्यान दिएर 10 लाख 15 लाखको आसपासको हिसाबबाट चरण गरेर लिन्छौं। त्यही त यो फाइजर र मोडर्ना चाहिँ खास गरी अन्य खोपको तुलनामा बढी चिस्यानमा राख्नुपर्ने हैन? त्यसको लागि चाहिँ अब जति ल्याउने बित्तिकै प्रयोग हुने गरी मात्रै त्यो अनुसार ल्याउने सरकारको अलि त्यो बढी माइनस डिग्रीमा राख्नुपर्ने हुनाले त्यो त हामीसँग पनि केही क्षमता त त्यसको छ। तपाईँले भने जस्तो चाहिँ अन्य योभन्दा अगाडि 18 वर्षभन्दा माथिको लगाउने खोप जुन ढङ्गको चिस्यानमा राख्नुपर्छ त्योभन्दा बढी यसलाई आवश्यक पर्ने मोडर्ना र यसलाई पर्ने भन्ने कुरो छ। त्यसले गर्दा त्यो केही क्षमता हामीसँग त त्यसलाई पनि प्रयोग गर्छौं। होइन भने 1 महिनाभित्र यो खोपलाई प्रयोग गर्न परिसक्ने हुनाले यो जुन सामान्य चिस्यानहरू खोपको छ त्यो अनुसार पनि 1 महिना यसलाई चलाउन सकिने हुनाले त्यो समेतलाई दृष्टिगत गरेर हामी खण्ड गरेर यसलाई लिएर आउँछौं। त्यो खोपको प्राथमिकतामा चाहिँ अब अहिले 18 माथिकालाई लगाइरहेको भएर 12 देखि 18 का पर्छन् कि त्यसको लक्षित वर्ग कुन हुन्छन्? अहिले हाम्रो त्यसलाई लक्षित वर्ग चाहिँ 12-18 नै हो। यद्यपि विज्ञहरूले यसलाई 18 भन्दा माथिकोलाई पनि यो मोडर्ना र फाइजर लगाउनै नहुने भन्ने चाहिँ होइन, लगाउने बिर्छ। तर योभन्दा अगाडिका खोप 18 माथिकालाई मात्रै प्रयोग गर्न सकिने भन्ने थियो भने यो खोप हामीले 12 देखि 18 सम्मका लागि प्रयोग गर्न सक्ने भन्ने कुरो भएको हुनाले हामी यसको लक्षित समूह चाहिँ 12-18 नै केन्द्रित गरेर गर्छौं। अहिले अब यो 12-18 लाई लक्षित गर्ने भनेर सरकारले भनिरहँदाखेरि चाहिँ सबै विद्यालयहरू चाहिँ खोप लगाएर बालबालिकाहरू भौतिक रूपमा विद्यालय जान कहिलेबाट पाउलान् त? अहिले हामीले गरेको 1 करोड खोपले मलाई लाग्छ यो 12-18 समूहलाई पर्याप्तै हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा कहिलेबाट भन्दा पनि हाम्रो यहाँको भण्डारण क्षमताले गर्दा हामी यसलाई क्रमिक रूपले गर्दै जाने हो। त्यसले तपाईँले भने जस्तो ठ्याक्क डेट त हामी भन्न सक्दैनौँ। तर पनि अब यो हाम्रो प्रक्रिया सुरु भएको हुनाले हामी सम्भवतः 3-4 महिनाभित्र यसलाई सम्पन्न गर्छौं। भनेको खोप लगाइसकिन्छ कि खोप आउँछ 3-4 महिनाभित्र? होइन, लगाउने प्रक्रिया त अब लगभग 1 लाख दिएर प्रयोगात्मक भइसकेका। उनीहरूले पैसा भुक्तानी पाएपछि हामीलाई लगभग 1-1.5 महिनाभित्रै खोपको पहिलो लट आउँछ र हामी काम सुरु गरिहाल्छौँ। तपाईँ के बुझ्नुहोस् भने हामी यसलाई चाँडै नै ल्याउँछौँ र चाहिँ रिक्वेस्ट पनि गरेका छौँ। खोप वितरण चाहिँ समानुपातिक भएन भन्ने खालको गुनासो असाध्यै धेरै सुनिन्छ। त्यस्तो होइन होला, जहाँ तोकिएको छ त्यहाँ त अब क्युमा बस्नु पर्यो। जसले जो पहिला गयो उसले नै प्राथमिकता पाउने स्वाभाविकै कुरो भइहाल्यो। त्यसमा
यो 12-18 को त हामीले अब अहिले प्रयोग सुरु नै भएको छैन, त्यस कारणले यसमा गुनासो आउने भन्ने कुरो आउने भएन। यो 18 माथिको लागि त हामीसँग पर्याप्त खोप छ। त्यसमाथि अहिले त हामीले काठमाडौँबाट बाहिर जाने र काठमाडौँभित्र आउने 4 नाकामा चाहिँ हामीले गोङ्बु बस पार्क, यतापट्टि कोटेश्वर, यता दक्षिण जानको लागि बल्खु, यतापट्टि पश्चिम जानको लागि कलङ्की, यी यस्ता बस पार्कमा नै हामीले यात्रुहरूलाई देशभरि रोका ल्याउने र लाने नहोस् भनेर हामीले काठमाडौँ जस्तो ठूला शहरमा खोप पाइयो, ग्रामीणमा पनि जोखिममा त छन् नि जनता, त्यहाँ चाहिँ पाइएन भन्ने खालको यसो त्यहाँ चाहिँ ध्वनिका कुरा पनि विभिन्न कारणले होला, नत्र भने पहिला जुन त हल्ला चलेका कुरा थिए त्यो अहिले त्यो स्थिति होइन। हामीसँग पर्याप्त खोप छ, अहिले स्टक पनि छ र हामीले पाइपलाइन पनि राखिसकेका छौँ। यहाँले अवस्था पाउनु होला, अस्ति मात्रै पनि 16 लाख डोज चाहिँ चीनबाट हामीले ल्याइसकेका छौँ केही हप्ता अगाडि, अनि हिजो मात्रै पनि चाहिँ नि 16 लाख डोज अस्ति मैले पनि चिनिया राजदूतबाट हस्तान्तरण गरेर मैले लिएँ। अनि त्यसले सेनाको नाममा अरू नाममा पनि केही 3 लाख लगायतका डोज थपहरू आइसकेको छ। त्यसले गर्दा यो ग्रामीण क्षेत्रमा चाहिँ पुगेको छ र हामीले त्यसलाई नियमित रूपले ग्रामीण क्षेत्रमा स्वास्थ्य कर्मीहरूको अभाव हुने हुनाले हामीले त्यो तोकिएका मितिहरूमा चाहिँ विभिन्न केन्द्रहरू तोकेर गरिरहेका छौँ। मेरो चाहिँ आम नागरिकलाई मेरो अनुरोध चाहिँ त्यो तोकिएको केन्द्रमा पुगिदिनुहोस्, तपाईँहरूले चाहिँ नि खोप नपाएर फर्किनु पर्ने हुँदैन। अनि त्यहाँ पुग्न नसक्नेहरूको हकमा जस्तो अब यस्तरको हामी एउटा केही पर्सेन्ट जनसङ्ख्या चाहिँ नि आफ्नै काममा रमाउने, गाउँघरतिरै बस्ने, यसको यो प्रचार प्रसार पनि नपुग्ने वा पुगेको भए पनि यसप्रति लापरवाही देखाउने एउटा केही पर्सेन्टेज छ भने केही पर्सेन्टेज चाहिँ घरबाट निस्किन नसक्ने, विभिन्न असुविधाका कारणले खोप केन्द्रसम्म जान नसक्ने एउटा यस्तो पनि केही सङ्ख्या देखिएको छ। त्यस कारणले चाहिँ नि अब शहरी क्षेत्रबाट हुँदै ग्रामीणतिर जान्छौँ कि कसरी जान्छौँ यसतर्फ हामी होमवर्क गरिरहेका छौँ। स्थानीय निकायलाई अब डाटा कलेक्सन गर्न भन्छौँ हामी। यो घरबाट निक्लिएर खोप केन्द्रसम्म जान नसक्ने व्यक्तिका नाम ठेगाना सहितको कति हुन्छ त्यो कलेक्सन गर्न भनेर हामी चाहिँ नि ध्यानबाट भए पनि स्वास्थ्य कर्मीलाई चाहिँ घर घरमै असक्षम केन्द्रसम्म नआउन नसक्ने बिमारीको कारणले वा उमेरका कारणले त्यस्तो चाहिँ घर घरमै सेवा दिनुपर्छ भन्ने पनि हामीले यो पनि आफ्नो छलफल अगाडि बढाएका छौँ। कुन ढङ्गबाट सहज र सरल हुन्छ, नआएका अथवा चाहिँ सूचना पाएर पनि नआएका वा चाहिँ नि सूचनाबाट पनि वञ्चित भएका त्यस्तो स्थितिका मान्छेहरूको विषयमा पनि हामीले सोचिरहेका छौँ। पहिलो मात्रा नै खोप लगाउन नपाउनेको कुरा पनि त्यत्तिकै छ। सँगै अब कतिपय देशले चाहिँ अब बुस्टर डोज लगाउने भन्ने कुरा छ भनेपछि त्यो तर्फ चाहिँ अब हाम्रो त यो पूर्ण मात्रा खोप लगाइसकेपछि फेरि बुस्टर अब यो 2 डोज सुरक्षित हो, त्यसमा पनि अझ सुरक्षित हुने भन्ने पार्टको कुरो हो। यसमा नेपाल सरकारले ठ्याक्कै अहिले सोचिसकेको छैन, किन भन्दा यो सोखभित्रको अझ थप सुरक्षित हुन भन्ने पार्ट हो भने यसलाई निजी क्षेत्रलाई छोडेर इच्छुक मान्छेहरूले ल्याउन जाने थप सुरक्षित हुन त्यो अलग पार्टको कुरो हो होइन। विश्वव्यापी नै यो महामारी त्यस्तो चरण भन्ने जुन हल्ला छ त्यस्तो गरी चलेर चाहिँ यो बुस्टर अनिवार्य स्थिति सिर्जना भयो भने नेपाल सरकारले यस विषयमा पनि निर्णय गरेर जसरी अहिले हामीले पहिलो र दोस्रो डोज चाहिँ नागरिकलाई चाहिँ सरकारले जिम्मा लिएको छ हामी त्यसै गरी लिन्छौँ होइन। यो चाहिँ नि थप सुरक्षित हुनको लागि चाहिँ नि एक किसिमको चाहिँ नि अनिवार्य नभइकन हो भने त्यसलाई चाहिँ नि हामी इच्छुक मान्छेले लाउन इच्छा गर्दाखेरि ल्याउनेखेरि निजी क्षेत्रलाई पनि छोड्न सक्छौँ। यस विषयमा हामी खास निष्कर्षमा पुगिसकेका छैनौँ। स्वास्थ्य मन्त्रीज्यू, यो बीचमा चाहिँ जस्तो अहोरात्र खट्ने स्वास्थ्य कर्मीहरूलाई चाहिँ जुन सरकारले 1 हप्ताभित्र दिन्छु भनेर यो सरकार गठन हुँदा प्रतिबद्धता पनि जनाएको थियो, उनीहरूले अहिलेसम्म नपाएको भन्ने गुनासो छ, त्यसबारे के भन्नुहुन्छ? मैले बुझेँ अब 2 वर्ष भयो कोभिडको, त्यो कारणले गर्दा उद्योग धन्दा व्यवसाय भन्सार आयात निर्यात यस्ता कयौं चिजहरू प्रभावित भए। त्यसले गर्दा राज्यलाई उठ्न सक्ने राजस्वलाई स्वाभाविकले प्रभावित गर्यो अनि अतिरिक्त हाम्रो यो कोभिड खर्चमा पनि अरबौं रुपियाँ हाम्रो निकास गर्न पर्ने, यता राज्यको आम्दानी चाहिँ राजस्व चाहिँ उठ्ने क्रम चाहिँ यो बिचमा स्वाभाविकै रूपले घट्यो। त्यसले गर्दा सरकार आफू बोलेको दायित्वबाट पर पन्छिँदैन। हामीले अर्थ मन्त्रालयसँग निकासको लागि प्रस्तावित गरेका छौँ। तर यो पालि त बजेट नै त्यसकै लागि भनेर छुट्याएको बजेट नै फ्रिज भयो। हामीले त्यो अघिल्लो कोभिडको महामारी भएको बेलामा चाहिँ विषयको कोभिड भएपछि पैसा सरकारको लागि हामीले जुन बोलेका थियौँ त्यो चिज चाहिँ हामी पूर्ति गर्छौँ अहिलेलाई हामीले भन्न सक्ने कुरो थियो। त्योभन्दा बेगर त्यसरी हामीले बोलेका छैनौँ। एउटा त राष्ट्र सेवाको अथवा स्वास्थ्य कर्मीको त्यो कर्तव्यभित्रको कुरो पनि हो र राज्यसँग आफूसँग अलिकति कम्फर्टेबल स्थिति हुँदाखेरि प्रोत्साहन स्वरूप फेरि पनि हामीले दिने कुरा थियो। हाम्रो महामारीको बेलामा सबैभन्दा महत्वपूर्ण अब दिनरात नभनी आफ्नो ज्यानै जोखिममा पारेर काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि चाहिँ अब राजस्व यस्तो कुरा उठाएर